नमस्कार, हामी सप्तरङ्गी एचडी टेलिभिजनमा छौँ आज र यो लकडाउन अथवा बन्दाबन्दीको समयमा विद्यालयमा विद्यार्थीहरू आजभोलि जानुहुन्न, घरमै बस्नुहुन्छ अथवा डेरामा बस्नुहुन्छ धेरैजसो, र त्यो बसाइमा कस्तो बसाइ छ, के छ, र त्यो बसाइको बेलामा मनोवैज्ञानिक असर के छ, त्यस सम्बन्धमा सप्तरङ्गी एचडी टेलिभिजनको यो बन्दाबन्दीको विशेष कार्यक्रम अन्तर्गत आज हामी घोराई क्षेत्र जो स्वयं शिक्षक पनि हुनुहुन्छ र विद्यार्थी पनि उहाँको सन्तानहरू सरकारी स्कुल अर्थात् सामुदायिक विद्यालयमै पढाउनुहुन्छ र पढ्नुहुन्छ पनि, त्यस क्रममा आज हामी आएका छौँ मिनराज घिमिरेज्यू र बालिका घिमिरेज्यूको घरमा। हामी यहाँहरूलाई सप्तरङ्गी एचडी टेलिभिजनमा सर्वप्रथम त स्वागत गर्दछौँ, हजुरहरूलाई स्वागत छ। अनि सबैभन्दा पहिला म तपाईँको नाम के हो? मेरो नाम टार्जन घिमिरे। कुन स्कुलमा पढ्नुहुन्छ? म पन्दै नमुना माध्यमिक विद्यालय भरतपुर दाङमा। कति क्लासमा पढ्नुहुन्छ? म अहिले 12 इक्जाम दिने तयारीमा छु। अनि विषय के हो? म साइन्स लिएको छु। साइन्स पढ्नुहुन्छ, साइन्स पढ्नुहुन्छ, आजभोलि घरमा बस्नुभएको छ, के छ पढाइ, कसरी गइरहेको छ? आजकल पढाइ त ठिकै छ, तर पढाइभन्दा पनि अन्य क्रियाकलाप बढी गर्ने गरेको छु। अनलाइन पढाइ भइरहेको छ कि छैन? अनलाइन पढाइ चाहिँ त्यो नसुनिएकै अवस्था छ, हाम्रो स्कुलमा चाहिँ भएको छैन भनौँ। अनि घरमा बस्नुभएको छ र पढिरहनुहुन्छ, लेखिरहनुहुन्छ, विशेष गरेर कुनै कुनै बेला टेलिभिजनमा पनि नजर पुगाउनुहुन्छ होइन? नजर चाहिँ सबै ठाउँ पुग्छ, टेलिभिजन, मोबाइल फोन अनि इन्टरनेटहरू चलाए नै बस्ने हो त्यही नै। अनि समय छुट्याउँदाखेरि खासमा कोर्सको पढाइको लागि कति समय छुट्याउनुहुन्छ? 1 घन्टा 2 घन्टा 3 घन्टा कति? पढाइको लागि दिनमा कम्तीमा पनि 3 घन्टा छुट्याइदिएको छु। राम्रो, हजुर। त्यसपछि 3 घन्टा पढाइपछि तपाईँले अब यो बन्दाबन्दीमा, यो बन्दाबन्दी किन भइरहेको छ थाहा छ तपाईँलाई? यो बन्दाबन्दी चाहिँ नै कोरोना भाइरसलाई रोकथाम गर्नको लागि नै भएको, धेरै राम्रो नै हो यो कुरा। अनि जुन नेपालमा धेरै नै भिड हुन्छ, बन्दाबन्दी भएन भने मान्छेहरू एकअर्का कन्ट्याक्टमा हुन त छाड्नेवाला छैनन् नेपालमा, त्यही भएर यो बन्दाबन्दी कोरोना भाइरस सङ्क्रमणलाई रोक्नको लागि भएको। धेरै राम्रो कुरा गर्नुभयो। र यसलाई रोक्नको लागि एउटा उपाय त घरमा बस्ने भयो, अर्को उपाय के छ? सबलाई सामाजिक दूरी कायम गर्न पठाउने, यदि भेट सकेसम्म भेट नहुने र सोसियल डिस्टेन्सिङ भयो त्यो चाहिँ, अनि अवेरनेस पनि प्रोग्रामहरू दिनु पऱ्यो। अब अहिले भेटघाट त हुँदैन, इन्टरनेटको माध्यमबाट, फोनको माध्यमबाट जुन अहिले सरकारले गरेको छ त्यो धेरै राम्रो हो। त्यस्तै गरी अरू पनि माध्यमहरू दिनु पऱ्यो अनि सोसियल डिस्टेन्सिङ कभर गर्नु पऱ्यो। अनि त्यसपछि जस्तो हामी भित्र आउँदा बित्तिकै तपाईँले केही राखिदिनु भयो हाम्रो हातमा, त्यो के चिज हो? हजुर, त्यो सेनिटाइजर, त्यो चाहिँ हजुरको हातमा यदि किटाणु रहेछ भने त्यसलाई डिसइन्फेक्ट गर्नको लागि। धेरै राम्रो। त्यसपछि यो सबै कुरा तपाईँलाई थाहा पनि छ र घरमा बस्नु परेको छ, यसमा तपाईँलाई कुनै त्यस्तो घरमा बस्न लगायो भन्ने गुनासो त छैन नि? त्यो गुनासो भन्दा पनि खुसी नै छु, अब भाइरसबाट बस्न पाउँदा त आफू खुसी नै हुनु भए, गुनासो भन्नु त्यस्तो छैन। सकारात्मक कुरा गर्नुभयो। र अर्को कुरा, घरमा बसेको बेला हुन त साइन्स पढ्दाखेरि सबै विषयलाई त्यत्तिकै मिहिनेत गर्नुपर्छ र साइन्स भनेको अझ त्यो मिहिनेतमा अलिकति थप मिहिनेत पनि गर्नुपर्छ, तर पनि घरमा बसेको बेलामा तपाईँले बाबा मम्मीलाई बाबाको काम मम्मीको काममा केही सघाउनुहुन्छ पनि? हजुर, सघाउँछु। मम्मीलाई खाना पकाउँदा, यताउता तरकारी काट्नेमा सघाउँछु। बाबा हल्का त्यो सानो बारीमा खेती गर्नुहुन्छ, त्योमा सघाउँछु, त्यही नै हो। धेरै राम्रो कुरा गर्नुभयो यो पनि। त्यसपछि अब तपाईँले पकाउनु बाबा मम्मी कतै जानुभयो भने, जस्तो घुम्नको लागि राजस्थान पुग्नुभएको थियो, त्यो बेलामा तपाईँ एक्लै हुनुहुन्थ्यो कि यहाँ को थियो, अथवा आफै पकाएर खान सक्नुहुन्छ कि सक्नुहुन्छ? हजुर, पकाउँछु मैले, एकदमै जस आफूलाई मनपर्ने चाहिँ मिठै पकाउँछु मैले पनि। धेरै राम्रो। त्यसपछि अब पकाउनुहुन्छ जो भने त चिया त फेरि साधारणै भयो, चिया पकाउनु त सक्छ, चिया त सबैले सक्छ, हजुर म पनि सक्छु। त्यसपछि रोटी बनाउन जान्नुहुन्छ कि जान्नुहुन्न? रोटी मुच्न जान्छु, तर ठ्याक्कै गोलो चाहिँ बन्दैन, तर हजुर हजुर अरू अरू सेप बन्छ, तर त्यो जुन आकार भए पनि खानालाई मिठो त हुन्छ नि? मिठो, बाबुआमाले मानिदिनुहुन्छ मिठो। धेरै होइन, तपाईँले पनि मान्नु पऱ्यो नि त, आफूले बनाएको त मिठो मान्नु पऱ्यो। मिठै पकाउँछु। धेरै राम्रो कुरा गर्नु। अरू पछि तपाईँलाई बाबाले अथवा मम्मीले यो बेलामा अघि पछि त
व्यवसाय बाबा मम्मी त शिक्षक हो गरे नि दुवैजना हजुर दुवैजना शिक्षक अनि त्यो बन्दाबन्दीमा पहिला त उठ्यो कि दगुर्न मात्रै हतार हुन्थ्यो होइन र त्यसले गर्दाखेरि खान हतार दगुर्न हतार सारा हतारै हतार हुन्थ्यो तर अहिले बाबा मम्मी पनि शान्त हुनुहुन्छ नि हजुर धेरै समय बिताउनु पाइरहेको छु बाबा मम्मीसँग बस्यो क्यारम बोर्डहरू खेल्यो चेस खेल्यो बाबा मम्मीसँग बसेर रमाइलो भइरहेछ सबै सकारात्मकै कुरा गर्नुभयो एक ठाउँ त अझ के भन्नुभयो भन्दाखेरि कोरोना अझै थपियो पनि हुन्थ्यो भन्नुहुन्थ्यो तर हामीले त्यसलाई राखेनौँ तपाईँले त्यसरी त नभन्नुहोस् भन्नुभएको छैन पनि तर के छ यसमा राम्रो लागेको छ तपाईँलाई होइन बस्दाखेरि जस अब अहिलेसम्म त राम्रै लागिरहेको छ किनभने हामीलाई छोएको छैन अब जसलाई छुन्छ उसैलाई नै हो आफू धक्का महसुस हुने हामीलाई चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन र नहोस् पनि खुसीको कुरा आज हामीले अर्को समाचार पनि पाएका छौँ 21 जना नेपालगञ्जमा सन्च भएर फुलमाला लगाएर उहाँहरू आफ्नो घर फर्किनु भयो त्यसले गर्दाखेरि हो हामीले सबै कुरा ख्याल गऱ्यौँ भने सन्च लाग्छ सकारात्मक कुरा त छ नि त होइन र ल तपाईँलाई सफलताको कामना साइन्स विषय राम्रोसँग पढ्नुहोस् है अनि मिन्द्रा सर हजुर अब यति सन्तानबाट सबै सकारात्मक कुरा पाइसकेपछि साँच्चीकै संस्कार एकदमै राम्रो दिनुभएको रहेछ हामी आलोचना गर्नुपर्दा पनि अगाडि नै गर्नुपर्छ र खुसी व्यक्त गर्दा पनि अगाडि नै व्यक्त गर्नुपर्छ त्यसैले साँच्चीकै यो जो संस्कार दिनुभएको रहेछ त्यो राम्रो लाग्यो अब तपाईँलाई कस्तो लागेको छ यो लकडाउन मलाई ठिक लाग्यो सर धन्यवाद हजुरलाई यो डाक्टर साहबले यो अवसर जुटाइदिनु हो राम्रो पक्ष पनि हो मैले सम्मान पनि गर्छु हामी त यो लकडाउनले भन्दाबन्दीले यो जिन्दगीमा नदेखेका चिजहरू चाहिँ यतिखेर अनुभव भइरहेछ माओवादीको त्यत्रो द्वन्द्वकाल पनि हामीले बिहोर्यौँ भुइँचालो पनि हामीले नै भेटायौँ अब फेरि आएर यो चाहिँ कहिले पनि बाबुबाजेले मैले बुढो मान्छेहरूसँग निकै सल्लाह गरिरहेको छु के भने हो यो यस्तो भने पहिले हामीले यसलाई समय भन्थ्यौँ त्यही समय हो पानी काटेर गरेर खुवाउनुहुन्थ्यो बुवाहरूले बाजेहरूले जेठबा हुनुहुन्थ्यो प्रधान दाई उहाँहरूले अब अहिले चाहिँ यस्तो रोगले हामीलाई चाहिँ भेटाएको छ यो कसरी पार पाउने हो भन्ने छ हिजै मैले एउटा समाचार हाम्रो बमसमै परेको छ यो गुगलीको जुन भानपुरको एउटा 3 नम्बर वार्डको कुरो त्यो हाम्रै गोत्यार चाहिँ हुनुहुन्छ रहेछ म अब नाम नभनौँ त्यसले गर्दा अझ बढी चिन्ता पनि छ अब चिन्ता मानेर हुनेवालो पनि छैन म बिहानै माछा पालन छ हाम्रो भैँसाइमा दाना राख्न जान्छु भनेर सबेरै जाँदाखेरि केही गाउँका साथीहरू चाहिँ दिल्लीबाट आएर ट्राफिकमा लम्पसार सुतिरहनु भएको अनि केही मान्छेहरू गएर दोकानमा पनि किनबेच गरिरहनु भएको थियो किनमेलहरू उहाँहरू कति दिनदेखि थाकेर दिल्लीबाट आएको चुरोट किन्ने ढोका खोल्नुहोस् भन्ने केरा किन्ने फलफुल किन्ने गर्नुभएको थियो अब यस्तो अस्तव्यस्तता जुन ठाउँको मान्छे हो त्यही ठाउँमा पुर्याइदिए भए त्यो समस्या हुने थिएन र अब यसरी घरमा बसिया छ ठिकै छ त्यति अप्ठ्यारो चाहिँ छैन अब हामी त खेलका सामानहरू लुडो चेस क्यारमबोर्ड ब्याडमिन्टन दुई दुईवटा प्रशासनलाई बुझायौँ अब तल बाटोमा गएर खेल्छौँ उहाँहरू आउनुहुन्छ अनि लगिदिनुहुन्छ दुई दुईवटा त्यस्तो गर्यो त्यस्तै आमा भेट्न भैँसाई भाइको घरसम्म सुटुक्क सुटुक्क जाने आउने गरेका छौँ त्योभन्दा बाहिर त्यति निस्किया छैनौँ अब यो बेलामा खाइया छ मिठो मिठो पनि खान पाइया छ वास्तवमा भन्ने भने बुढीले बनायो बुढोले खायो 3 जना परिवार छ यसरी सजिलै त्यति अप्ठ्यारो महसुस भएको छैन अब यसका नकारात्मक पाटोहरू पनि छन् होला मैले यसो अध्ययन गर्दै जाँदा नेपाललाई देशलाई पनि अर्थतन्त्रमा प्रत्येक दिन माइनसमा जाने रहेछ अहिले त प्लसमा जाने भयो सर हाम्रो आयात घट्ने भयो अब निर्यात त हुने कुरै थिएन आयात घट्ने भए हुनाले आर्थिक अवस्था पनि यसले लकडाउनले गर्दा त हामीलाई फाइदै पो हुने रहेछ हाम्रो यत्रो इन्धनहरू चाहिँ को खर्च जाने हाम्रो अब त्यो जुत्ता चप्पल फाट्ने कुरै छैन हजुरको पाइन्ट फाट्ने कुरै छैन अनिवार्य सामानहरू चाहिँ पनिले गर्दाखेरि देशको अर्थतन्त्र त बढ्ने देखेँ मैले अब यस्तो कुरा गरिरहँदाखेरि त उसले यो के गलत कुरा बोल्यो भन्नु होला तर यथार्थमा बुझ्नुभयो भने देशको अर्थतन्त्र दैनिक घाटा हुने अर्थतन्त्र प्लसमा जाँदो रहेछ त्यस्तै गरेर समय उसले हामी यसो बाहिर हेर्दाखेरि पनि मान्छेले खुब मेहनत गरेका छ तरकारी चाहिँ पुरै टोटल आफ्नो घर घर बनाएको छ यो बन्दबन्दीको कारणले यो बुद्धि ग्यारेजदेखि तलतिर त माथितिर नयाँ बजारतिर कौशी खेती होस् कि अर्काको जग्गा बाँझै छैन हजुर घर छेउमा चाहिँ अलिकति घडेरी बाँकी बाँझो थियो भने त्यो मान्छेले खनजोत गरेका छ पानी पनि मौसमले खुब साथ दियो पानी पनि लगातार परिराख्यो र तरकारीहरू त्यस्तो छ र हाम्रो देश कृषि प्रधान देश भए हुनाले यो अर्थतन्त्रमा खासै असर गर्ने मैले चाहिँ देखेन
झन चाहिँ बढोत्तरी होला भन्ने पो लागेको छ सर। अनि सर यो राम्रो कुरा गर्नुभयो र पढाइको चिन्ता के छ ल भनिदिनुहोस्। पढाइको चाहिँ त्यही हो, अरू अलि बढी नै चिन्ता छ अरू बेला भन्दा, किनभने हाम्रो इक्जाम वैशाखमा हुने इक्जाम अहिलेसम्म थाहा छैन कहिले हुने हो भनेर। अनि अब मेरो लागि त ठिकै छ, अब नजानेको क्वेसन मैले इन्टरनेट मार्फत सरहरूलाई सोध्ने छु, तर अब कोही साथीहरू हुनुहुन्छ जुन इन्टरनेटको पर्याप्त इन्टरनेट हुने ठाउँमा पनि हुनुहुन्न, उहाँहरूको फोन पैसा पनि सकेको छ, अब ब्यालेन्स किन्ने ठाउँ पनि छैन, त्यही भए हुनाले साथीहरूलाई टेन्सन छ, मलाई चाहिँ त्यति धेरै छैन, तर त्यही पनि अब इक्जाम हुने हो नहुने हो त्यो टेन्सन चाहिँ लागिरहन्छ आफ्नो पढाइको बारेमा। त्यसो भए त्यो त्यति धेरै टेन्सन पनि नलिनुहोस्, किनभने एउटा खेलाडीहरू खेलकुदको लागि गइरहेको हुन्छ र खेलकुदमा जाँदाखेरि गाडी नै ढिलो पुग्यो भने त सबै खेलाडीहरू त्यही गाडीमा ढिलै जाने हो, त्यसैले हामी स्वस्थ भएर बाँच्यौँ भने भोलि भविष्यमा त यो कुरो त सबैले सँगै पढ्ने हो। तपाईँको मात्रै व्यक्तिगत रूपमा टार्जन घिमिरेको मात्रै पेपर रोकिएको त होइन, त्यसले गर्दा सबै टार्जनहरूको रोकिएको छ, सबै घिमिरेहरूको रोकिएको छ भने त तपाईँले पनि चिन्ता यसमा नगर्नुहोस्, आफ्नो विषय पढ्नुहोस्। र यसमा म पनि के पनि एउटा मात्रै कुरा के भन्छु भने, अहिले यसले स्कुलमा जानलाई अथवा कलेजमा नो भन्यो, नोबाट एनबाट न्यू ओबाट अपर्च्युनिटी, नयाँ अवसर तपाईँहरूको लागि मिलेको छ अझ थप अध्ययन गर्ने है। र मिन्द्र सर, अनि स्कुल तपाईँले कुन स्कुलले पढाउने? मैले पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालय हो, भरतपुर दाङ हो सर। अनि यसमा अलिअलि आउने कुरा अब यो पनि राखिहालौँ त यसको बेलामा, जस्तो यो सामुदायिक विद्यालयमा कतिपय शिक्षक आफ्ना सन्तानलाई निजीतिर पढाइदिने अथवा अर्कोतिर र आफू अर्कोतिर, तपाईँको त त्यो पनि मिल्यो फेरि, तपाईँ जहाँ सामुदायिकमा त्यहीँ नै सन्तानलाई पढाउनु भएको छ अथवा छोरालाई पढाउनु भएको छ, यो एउटा राम्रो पक्ष। यो तपाईँले कसरी यो सरकारको अथवा कसैको नीति अनुसार बाध्य भएर लग्नु भएको हो कि तपाईँको इच्छा सन्तानको इच्छा दुवै हो? यो बाबुले दीपशिखामा पढ्ने गर्थ्यो एक कक्षादेखि छसम्म, मैले सात कक्षामा यसलाई पद्मोदयमा ल्याएको हुँ सर। त्यतिखेरै निकै चर्चा र अलिअलि अन्तर्वार्ताहरूमा पनि साथीहरूले सोध्ने गर्नुहुन्थ्यो, घोँचमेच पनि हुन्थ्यो, आफूले त्यहाँ पढाउँछ यस्तो गर्छ भनेर पत्रिकाहरूमा पनि त्यस्ता कुराहरू आउँथे। र मैले अब यसलाई चाहिँ आफ्नै स्कुलमा लाउनुपर्छ भनेर सात कक्षादेखि लगातार बाह्र कक्षासम्म सामुदायिक विद्यालयमा अध्ययन गरिरहेछ बाबुले। र समग्रमा भन्नुपर्दाखेरि पद्मोदयमा पढाइको स्तर राम्रो पनि छ, क्वालिफाइड टिचरहरू हुनुहुन्छ, तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ, अनुभवी शिक्षकहरू हुनुहुन्छ, त्यहाँ दाङकै टप टिचरहरूको चाहिँ एउटा बथान छ र त्यहाँ त्यसले गर्दाखेरि र वातावरण पनि राम्रो छ, त्यहाँको अध्यक्षज्यूहरू हेडसरहरू अहिलेसम्मका नेतृत्वदायी पङ्क्तिमा रहेका मान्छेहरूको र राजनैतिक चाहिँ छवि त्यति देखिन्न, राजनैतिक छाया त्यहाँ छैन, त्यस कारणले पढाइ राम्रो छ भरतपुर भनेर लग्या हो, म सन्तुष्ट छु। हाम्रो विद्यालय राम्रो छ, दाङ जिल्लामै नमुना विद्यालय पनि हो, आर्थिक भौतिक सामाजिक सबै शैक्षिक गतिविधिहरू राम्रो किसिमको चल्या हुनाले मैले त्यहाँ अध्ययन गर्न लग्या हो बाबुलाई, राम्रो छ सर, म सन्तुष्ट छु। सबै कुराले सम्पन्न विद्यालय छ र नमुना पनि हो र यस क्षेत्रको ऐतिहासिक पनि हो, 2004 सालमा स्थापना भएको हो के अरे, त्यसले गर्दा यो साँच्चिकै यस बेला तपाईँले त्यो गर्दा सँगसँगै दामोदर शर्मा घिमिरेज्यूलाई हामी सम्झाउनु पनि पर्ने हुन्छ, किनभने उहाँले त्यो स्कुलको सुरुवातीको लागि मेहनत गरिदिनु भएको हो। र यसको सँगसँगै अब तपाईँ आफू पनि यहाँ बस्नुभएको छ र म्याडमले पनि पढाउनुहुन्छ, तपाईँले पनि पढाउनुहुन्छ, अहिलेको यो बिचमा नयाँ कुरा केही थप, जस्तो कसैलाई सोध्छु र मैले त पहिला नपढेका विषयहरू पढ्न नभ्याएका विषयहरू पढेको छु भन्नुहुन्छ, कसैले बाँसुरी बजाउन सिकिराख्नु भएको छ पहिला बिर्सनु भएको थियो, अब त्यसैले कसैले आफ्नो आआफ्नो धर्मका विशेष जस्तो महाभारत गीतादेखि लिएर कुरान आदि इत्यादि पनि पढेका छौँ भनेर अरू विविध धर्महरूका साथीहरूले भन्नुहुन्थ्यो, त्यसैले तपाईँले त्यो मध्येको अध्ययनलाई के गर्नुभएको छ? तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी एचडी टेलिभिजन। मैले अब नेटमा सर्च गरेर कसरी पढाउने भन्ने कुराहरू, अरू देशमा कस्तो चाहिँ पढाइ भइरहेछ भन्ने कुराहरू, मैले अस्ति कोरियाको विषयमा अलिकति कसरी स्कुल अब स्कुल सञ्चालन गर्ने भन्ने कुराहरू, कसरी कोरियाले सञ्चालन गरिरहेको छ त्यो विषयमा मैले अध्ययन गरेको छु।
बाबुलाई शङ्ख बजाउनु पर्छ भनेर शङ्ख चाहिँ उसले बजाउन सिकिसकेको छ अहिले यो पिरियडमा शङ्ख बजाउने. अब शङ्ख बजाउनेको सङ्ख्या कमी भइगएको छ, शङ्ख बजाउने ठिटाहरू हुन्न हाम्रो पिँढीपछि, त्यस्तो उसले सिकेको छ. मुरली पनि बजाइराखेको छ बाबुले, मैले माउथ हार्मोनियम मुरली शङ्ख पनि सिकिराखेको छु. खाना बनाउनु पनि अब मेडमलाई मात्रै नभएर कहिले बाबुले पकाउने कहिले मैले पकाउने त्यस्तो किसिमको प्र्याक्टिस टाइममा भइराखेको छ. यही बिचमै केरा खेती चाहिँ सम्पन्न गर्नुपर्छ भनेर भाइले चाहिँ केराका बेर्नाहरू ल्याएर माछा भुरा ल्याएर हामी वैशाखमै माछाका भुराहरू राखेका छौँ, माछा पालन पनि गरिरहेका छौँ. कौशी खेती पनि अहिले तरकारी हामीलाई टन्नै चाहिँ माथि छतमा तरकारी खेती गरेका छौँ, सानो करेसा बारी छ त्यसमा बाबु म मेडम भएर चाहिँ त्यो पनि सम्पन्न भएको छ. तपाईँले जुन देखिसक्नुभयो होला अब यिनै कुराहरू हुन् हाम्रो यो भन्दाभन्दीका उपलब्धिहरू नै कि हामी अहिले यो शिक्षासँग सम्बन्धित हो. कुनै दिन हामी कृषिसँग सम्बन्धित पनि तपाईँ कहाँ आउनेछौँ र हामी आउँदा आउँदै हामी लोभियौँ छतमा फलेको तरकारीले घरको चुलो चलेको छ, त्यति मात्र होइन भित्र पस्दा लटरम्म अङ्गुर फलेको छ, लटरम्म अङ्गुर फलेको छ. त्यसले गर्दा एउटा मुक्त कविता लेख्न मन लाग्ने जस्तो घर बनाउनु भएको रहेछ. राम्रो कुरा. म एकछिन म्याडमसँग पनि सोध्छु. म्याडम तपाईँ कुन स्कुलमा पढाउनुहुन्छ? अनि यो बन्दाबन्दीको समयमा अलि धेरै जीवनमा अलि धेरै श्रीमान श्रीमती सँगै बस्न पाउनु भएको छ? आफ्नो आफ्ना काममा आफू व्यस्त छौँ. महिलाहरूलाई झन् पुग्दै पुग्दैन समय, घरभित्रको गर्नु पऱ्यो बाहिर. अनि हाम्रो अब गाउँमा पनि छ, गाउँमा पनि जान्छौँ. कामले गर्दा बिस्तार बिस्तार गर्नु पाइएको छ, हतार हतार गर्नु परेको छैन. आफ्नो महिलाहरूको काम सस्तै हुन्छ, व्यस्तता हुन्छ आफ्नै घरभित्र, त्यति उ लागेको छैन. व्यस्त घरभित्र पनि व्यस्त र गाउँमाको खेतीपाती आदि इत्यादि त्यता व्यस्त, त्यसपछि विद्यालयमा व्यस्त. साँच्चीकै हो त, त्यही कारणले त पुरुषभन्दा महिलालाई आमा भनेर सम्मान त बढी छ नि त. फेरि त्यो सम्मानमा पनि खुसी हुनुहोस्, यही कारणले सम्मान बढी प्राप्त छ. अरू यो बन्दाबन्दीको समय तपाईँ अब त्यही काम त भनिसक्नुभयो र पनि कस्तो लागेको छ तपाईँलाई? मलाई अब आफ्नो सुरक्षाको लागि त अब यो एकदम राम्रो हो. बन्दाबन्दी गर्ने बाहिरबाट आएका मान्छेहरूबाट हामीमा सर्छ भन्ने डरले पनि हामी बन्दाबन्दी गर्नु ठिक छ. आज राति इन्डियाबाट आएको मान्छेहरू यहीँ भिड तेल भर्नको लागि रहेछ आएको, भिड थियो. हामी त डरायौँ, आमा छोरा हेर्न गयौँ, हावा लागिरहेको थियो अनि गऱ्यौँ. त्यस्तो खुल्ला गरेर आएर टिप्परमा आएको थिएँ अनि तिनीहरू प्रहरी आएर तिनीहरूलाई पठाइदियो, उता तल कता जाऊ कहाँ हो ओडा भनेर उतै पठाइदियो. त्यस कारणले बन्दाबन्दी गर्नु एकदम राम्रो हो. यो सबैले राम्रो भनिरहनु भएको छ, राम्रो छ. र सरले त म यो बाजा सिक्छु भनेर भन्नुभयो. अब सँगै बसेर क्यारम बोर्ड, लुडो पनि, चेस पनि खेल्नुहुँदो रहेछ, यो पनि राम्रो भयो. अनि तपाईँको आफ्नो विशेष के सिक्नुभयो त अथवा के पढ्नुभयो? जस्तो अगाडि पुस्तक पनि छ तपाईँहरूसँग, पुस्तकहरू धेरै छन्, त्यो मध्येको अहिले यो कुरो छुटिया थियो, यो मैले पढेँ. धेरै जसो अहिले सोध्छु, कतिले महाभारत पढेँ भन्छन्, कतिले रामायण दोहोऱ्यायौँ भन्छौँ, कतिले गीता दोहोऱ्यायौँ भन्छन्, त्यस्तै तपाईँ के भन्नुहुन्छ? म सुरु सुरुमा त मेरो कापी जाँच्ने थियो, स्कुलबाट ल्याएको कापी पनि जाँचेँ अनि त्यो पछि रिजल्ट बनाउनु थियो. त्यहाँ दरबन्दी काट्या हुनाले अब दुईवटा क्लासको रिजल्ट मैले मात्रै बनाउनु थियो, त्यसैमा व्यस्त भएँ. अनि त्यो पछि अब घरको सरसफाइमा दालहरू दल्ने थियो अनि अटो गहुँ पिसाउने थियो, गहुँ के अरे मोलेर राख्नु थियो. तिनै तिनै काम गरेँ अनि ओम शान्तिका किताब हेर्छु कहिले काहीँ, अब जान अब समूहमा जान पाइएन. अनि टिभी हेर्ने, मोबाइलमा नेट हेर्ने, नेटमा हेर्ने, त्यही हो. राम्रो कुरा गर्नुभएको छ, दुवैले पढाउनुहुन्छ र त्यस कारण सन्तानमा संस्कार जो दिनुभएको छ त्यो धेरै राम्रो कुरो हो. मैले भनिसकेँ, हामी नकारात्मक मात्रै भन्दा पनि सकारात्मक कुरो दुरी कायम, त्यसपछि सरसफाइ र झोलिलो पोसिलो खाँदा, मिन्द्रा सरले त भनिहाल्नुभयो मिठो खाना पनि पाइएको छ. मिठो भन्दा पनि साँच्चीकै हो, हामी सधैँ हतारमा हुन्थ्यौँ. यसपटक ऋषि मुनिहरू तपस्या गर्नुहुन्थ्यो, जस्तो साइन्स पढ्ने टार्जन बाबु भन्दै हुनुहुन्छ,
कि यसरी पढ्दैछु तीन घन्टा समय अथवा साइन्सको लागि अलि बढी समय, त्यस्तै डक्टर पढ्ने, इन्जिनियर पढ्ने अथवा सिए पढ्ने अथवा जुनसुकै विषयमा पनि सफल हुनको लागि लोकसेवादेखि लिएर विभिन्न सेवा आयोगहरू पुरा गर्नको लागि त मान्छे वर्ष, दुई वर्ष, तिन वर्ष, चार वर्ष त भूमिगत अर्थात् यस्तै गरी बन्दाबन्दी जस्तै भएर त पढ्छ नि। भने यसलाई त्यो सोच्यौँ भने त हामी तपस्या गऱ्यौँ भने त केही नयाँ प्राप्ति हुन्छ। तपाईँको त्यो तपस्या के छ? मेरो तपस्या पनि त्यस्तै हो, बन्दाबन्दी भयो भने हामी अब रोगमुक्त हुँला। यस्तो बन्दाबन्दीमा बस्यौँ भने हामी बाहिर निस्केनौँ भने हामीलाई रोग लागुन, फैल्याउन, अरूलाई पनि फैल्याउन। अब फेरि मिनराज सरलाई केही भन्नु छ हाम्रो टेलिभिजन मार्फत, राम्रो कुरा गर्नुभएको छ, सकारात्मक कुरा दिनुभएको छ। जस्तो अझ एउटा कुरा, धेरै कुरामध्ये एउटा अति महत्त्वपूर्ण कुरा, अहिले जो पृथ्वी तात्तिएको थियो र पृथ्वीमा बस्ने मान्छे यो आधुनिक वैज्ञानिक आदि इत्यादि क्रियाकलापले मात्तिएको थियो र वैज्ञानिकहरू अर्कोतिर खोजकर्ता फेरि पृथ्वीलाई नै कतै यो ओजोन तह अथवा प्रदूषणले बिगार्छ कि भनेर आत्तिएको थियो। यो सबै के भए त अहिले सेलाएको छ र शान्त भएको छ। त्यसैले यो वातावरणमा तपाईँ हामीले देख्दा एउटा कुनै उदाहरण जस्तो केहीले भन्नुहुन्छ, यो खोलामा पानी थियो 10 वर्ष, 15 वर्ष, 20 वर्ष पहिले, अहिले सुकिसक्यो। यसै गरेर तपाईँको विचारमा तपाईँ कहाँ जन्मिनु, कहाँबाट कहाँसम्म आइपुग्दा अहिलेको वातावरणमा परेको असर र कोरोनाले गरेको यसको सकारात्मक असर भनिदिनुहोस् त एउटा। कोरोनाले गरे सकारात्मक असर, अब म जन्मे काभ्रे बङ्गलाचुली गाउँपालिकाको सिरिवारी भन्ने ठाउँमा हो। हामी संयोगवश अस्ति अब भाइ बन्धुहरू भएर एउटा गाडी लगेर, भन्न नहुने कुरा हो, लकडाउनकै बेलामा पनि हामी काफल खान जाउँ भन्ने हिसाबले गयौँ। जाँदाखेरि घर घर मान्छेहरू चाहिँ बसेका छ, हामी गाडीबाट कसैको घर पसिनौँ, जङ्गलमा काफल साफल खायौँ, तर खोलाहरूमा पानी असाध्यै उम्रिसकेका छ। खेतीपाती यति राम्ररी भएको छ गाउँमा, सबै मान्छेहरूले मकै छर्या छ, काम गरेका छ, गाउँमा लकडाउनको जिरो शून्य असर छ। अब यसो गर्दाखेरि त हाम्रो कृषि अर्थतन्त्रमा खासै यसले असर चाहिँ पुग्दैन। अब नेपाल सरकारले रासायनिक मल र बिउ पुर्याउन सक्यो भने धान खेती पनि राम्रो हुने चाहिँ निश्चित छ। र त्यतिखेरदेखि अहिलेसम्म वनमा चाहिँ आगलागी हुन्थ्यो, तपाईँको एउटा वनमा आगलागी भए तपाईँले पनि देख्नुहुन्न होला डाक्टर साहब, मैले पनि देखिनँ यो सालमा। अब जेठ गइसके अवस्था हो, अब चाहिँ आगलागी हुन्न किनभने हरियोले जितिसकेको छ। यसको मतलब हाम्रो वन संरक्षण क्लियर भयो, अलिकति पानी बढी पनि पर्थ्यो, यो बन्दाबन्दीले पनि हो। मैले एउटा समाचार अस्ति सुने, काठमाडौँको पशुपतिनाथमा चाहिँ परालको ऊ बनाएर, परालको मान्छे बनाएर अनि जलाउनु पऱ्यो। त्यो के हुँदो रहेछ भने, यो हुँदै नभएको कुरा यति वर्षदेखि त्यो परालको बनाउनुको पछाडि के भने, मान्छे मर्ने संख्यामा नि कमी भयो डाक्टर साहब। किन होला, म दङ्ग छु, प्रत्येक दिन बिहान उठ्यो भने हार्दिक श्रद्धाञ्जली संवेदना भन्ने फेसबुकमा हुन्थ्यो, अहिले त्यो समस्याबाट हामी वञ्चित भएको छौँ। म दिनहुँ मानव लगेर जानु पर्थ्यो, त्यो समस्याबाट कमी भएको छ। हाम्रा साथीहरू चाहिँ किर्ति बसिया देख्नु पर्थ्यो, त्यो कमी भएको छ। अब यो अस्पतालले मान्छे मार्ने रहेछ के हो, अब म दङ्ग छु यस्तो भनिरहँदाखेरि यो कुरा चाहिँ हुन सक्दैन, तर त्यस्तो लाग्यो मलाई त। मान्छे मर्ने सङ्ख्या पनि कमी भएको छ, प्रदूषण कमी हुने त भइहाल्यो। अब दिल्लीको चाहिँ जिरो, यति राम्रो प्रदूषण भयो अरे, यो कसैले गर्न नसक्ने चिज भएको छ क्या प्रकृतिले। प्रकृतिले यो विश्वलाई नै चलायमान बनाइदियो हजुरको, यस्तो गर्नुपर्ने रहेछ भनेर अब के गरे हो थाहा भएन। तपाईँको चराचुरुङ्गी दङ्गदा छन्, चराचुरुङ्गी जति बढ्नुपर्ने त्यो पनि बढ्या होला यस, यो मलाई लाग्यो। त्यस्तै गरेर अब यो ध्वनि प्रदूषण नियन्त्रण भयो, धुलो प्रदूषण भयो यो बन्दाबन्दीले। तपाईँ हामी अब घरमा बस्ने मौका पऱ्यो, हिजो मेरो एउटा भाइले चाहिँ फेसबुकमा, आमाले सधैँ कोरोना लागिराखे पनि हुन्थ्यो, आइराखे पनि हुन्थ्यो, मेरो छोरो ठप्प घरमा बस्न पायो भनेर चाहिँ भन्नुभएछ। उसले फेसबुकमा हाले, उसले 100 लाइक चाहिँ पाएछ, 100 साथीहरूले कमेन्ट गर्नुभएको छ। यसको मतलब बाबुआमा, बुढा बाबुआमाको चाहना पनि पुरा भयो यतिखेर, वृद्ध बाबुआमाहरूको। त्यस कारण यसका राम्रा पक्षहरू छन्। अब यस्तै गरी बन्दाबन्दीले हो अब अर्थतन्त्रमा असर गरे होला, औद्योगिक देशमा त धराशायी हुने चाहिँ देख्यो, जस्तो अमेरिकाको अवस्था भयो। यो पेट्रोलियम पदार्थहरू किन्यो भने $25 पो दिन्छ अरे, 1 लिटर किन्यो भने त अमेरिकामा -25 रहेछ। यसको मतलब रसियाले आगो लगाएर चाहिँ जलाएछ, यिनीहरूलाई असर गरे होला। तर हाम्रो जस्तो देशलाई त सधैँ माइनसमा जाने, अब हाम्रो देश त प्लसमा जाने भयो, अर्थतन्त्र पनि राम्रै भयो। अब हो केही कुराहरू तपाईँले उदाहरण दिनुभयो, अब एउटै खेल खेल्न जाने मान्छेहरू एउटै बसमा आउने भएनाले पढाइ चाहिँ बिग्रियो,
शैक्षिक अवस्था चाहिँ बिग्रिया छ, आर्थिक अवस्थामा पनि अब जस्तो हामीले एउटा फन पार्क सञ्चालन गरौँ भनेर चाहिँ सुरु गरेका छौँ अम्रेमा, त्यसलाई असर पुगेको छ, ठुला होटलहरूलाई असर पुगेको छ, मनोरञ्जन र यो पर्यटकीय उहरूलाई असर पुगेकै छ। यो एयरलाइन्सका कर्मचारीहरू ब्रिटिसले चाहिँ 1200 थाई कर्मचारी निकाल्यो भनेर अस्ति समाचार पढेँ मैले, त्यस्तो ठाउँमा असर चाहिँ गर्ने स्वाभाविक हो। तर हाम्रो जस्तो देशलाई खासै जहाजै डुब्ने गरेर चाहिँ पर्या छैन, भलै निजी क्षेत्रका रोजगारी चाहिँ डुब्ने सम्भावना देखेको छु मैले, अब सहकारीका लगायतका सङ्घ संस्थाको चाहिँ अब उपाय देखिन्न, यसले गर्दा केही असर पर्छ नै, र विदेशबाट आउने इन्कम चाहिँ सकिने देखिन्छ। यसमा तपाईँले दिएको उदाहरणमा अझ राम्रो, हामी आज सप्तरङ्गी एचडी टेलिभिजनमा छौँ र हामी यो बन्दाबन्दीको समयलाई कसरी विद्यार्थी एवं अभिभावकहरूले बिताइरहनु भएको छ यो कुरालाई हामी बुझाउनको लागि, बुझ्नको लागि सामान्य तरिकाले जहाँ हुनुहुन्छ त्यही तरिकाले, जसरी बस्नुभएको छ त्यही तरिकाले हामी आउँदैछौँ भन्दाखेरि अलि धेरै चिटिक्क पर्न थाल्नु होला भनेर हामी फेरि यो सरप्राइज जस्तरी झ्याप्प आइदिने गर्छौँ। त्यसैले गर्दाखेरि सबै राम्रै बस्नुभएको रहेछ, त्यसैले गर्दाखेरि हामी यो राम्रो छ। र तपाईँले भने जस्तै गरी अरबौँ रुपियाँको पेट्रोलियम पदार्थमा खर्च हुने पैसा हामी कहाँ बच्यो, त्यसपछि गएर हामी बिहानदेखि साँझसम्म तपाईँ हामी कति कप चिया खान्थ्यौँ, साथी भेटियो ल चिया खाऊँ, साथी भेटियो ल कफी खाऊँ, साथी भेटियो ल चिसो खाऊँ, अब हामी त्यही भनेर करोडौँ रुपियाँ अरबौँ रुपियाँको देशबाट त्यो पैसा बाहिर जान्थ्यो। तर अहिले के भयो, त्यो सबै पैसा हामीसँग हाम्रैमा रह्यो, र पहिलो कुरा हावा बाँच्नको लागि, दोस्रो कुरा पानी, त्यसपछि तेस्रो नम्बरमा खाना हो। त्यसैले अहिले रोगले मर्छौँ कि भन्ने डर छ, अर्को डर के पनि छ भने यदि खेती गरेनौँ भने विदेशबाट मुखहरू नेपाल आउँदै हुनुहुन्छ, जस्तो म्याडमले भन्नुभयो, तपाईँले भन्नुभयो, आजै पनि दाङमा धेरै आउनु भएछ बाहिरबाट भन्ने कुरा गर्नुभयो, र हो पनि अब आफ्नो देशमा नआएर कहाँ जानुहुन्छ, आफ्नो घर नआएर कहाँ जानुहुन्छ, मात्रै कुरा के हो त, आफ्नो घर आफ्नो देशमा आउँदा कम्तीमा पनि अनुशासन, यो स्वास्थ्यसँग सम्बन्धित अनुशासनको पालन, दूरी, त्यसपछि सेनिटाइजर, त्यसपछि हात धुने, मुखमा मास्क, यी कुराहरू त कम्तीमा ख्याल गरिदिएको भए गर्दा राम्रो हुनेछ, ख्याल गर्नुहुनेछ, यही कुरा राख्यौँ। र हामी अब खेतीमा ख्याल गरियो भने हामी भोकले मर्दैनौँ, रोगको त संसारमा कसैले औषधि अझै आजका दिनसम्म पत्ता लगाउन सकेको छैन, र लगाइहाले पनि विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरिसकेको छैन, तर रोगको औषधि जस्तै भोकको औषधि भनेको हामीले खाने भोजन हो। भोकको औषधि त तपाईँ हामीले 10 नङ्ग्री खियाएर, पसिना चुहाएर, कलम छोडेर कुटो समायौँ भने, कलम छोडेर हलो समायौँ भने पक्कै पनि हाम्रो भलो हुन्छ र हाम्रो थलोको पनि भलो हुन्छ। र जाँदा जाँदै सप्तरङ्गी एचडी टेलिभिजनमा भन्नुपर्ने तिनैजनाको तर्फबाट केही मिन्द्रा सर धन्यवाद। राम्रो कुराहरू यो अवसर पनि मिलाइदिनु भयो, म वास्तवमा यहाँहरूप्रति आभार व्यक्त गर्छु। आदरणीय दाई पनि आउनुभएको छ, डाक्टर साहब पनि आउनुभएको छ, यो अवसर पनि हो हामीलाई। विद्यार्थीहरू यो बेलामा घरमा बस्ने, अध्ययन गर्ने र राम्रा कुराहरू सिक्ने, अभिभावकले पनि केही न केही चाहिँ वातावरणको सिर्जना गरिदिने, चित्र बनाउनुहोस्, यो तरकारीका नामहरू लेख्नुहोस्, तरकारी पकाउँदा के चाहिँ सामानहरू चाहिन्छ त्यो लेख्नुहोस्, त्यसको सूची बनाउनुहोस्, घरमा बिहान उठेदेखि अहिलेसम्म के कामहरू गऱ्यौँ दैनिकी लेख्नुहोस्, दैनिकी लेख्न लगाउने अभिभावकले आफ्नो बालबच्चालाई गर्नुभयो भने शैक्षिक स्तर पनि त्यति धेरै गिर्दैन। घरमा भएका सामानहरूको चित्र बनाऊ भनेर एक दिन लगाइदिनु भयो, भोलि चाहिँ तिमीले लगाएका लुगाहरूको नाम लेखिदिनुहोस् भन्ने, सानो स्तरको छ भने त्यसले लगाउँछ, चित्र बनाउँछ, ठुला स्तरको छ भने व्याख्या गर, टिप्पणी लेख, यो के काममा लाग्छ, यो किन आवश्यक छ, तिमीले के औषधि खायौ, बोझो खायौ, टिमुर खायौ अथवा बेसार खायौ आदि कुराहरूको बारेमा पनि लेख्यो भने उनीहरूबाट केही उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। यिनी कुराहरू धन्यवाद सर। हामी मिनराज घिमिरे सरकोमा आज बन्दाबन्दीको के कसरी समय बिताइरहनु भएको छ त्यो कुरो यहाँहरूलाई जानकारी गराउन आयौँ। हामी सप्तरङ्गी एचडी टेलिभिजनमा छौँ। बन्दाबन्दी साँच्चीकै यसलाई समयको सदुपयोग गऱ्यौँ भने त्यति धेरै निराश होइन, आशा पनि धेरै छन्। त्यसैले हामी यही आशाका कुराहरू गर्दै सप्तरङ्गी एचडी टेलिभिजनमा क्यामेरामा हुनुहुन्छ नारायण नेपाल र म लोकराज पराजुली बिदा चाहन्छु। हेर्दै गर्नु सप्तरङ्गी टेलिभिजन, नमस्कार।